Yo, po, let's go. थाहा छैन भाइ यहाँ रात भेटोहरूको याद आउँछ सायद आएको म साथमा भेट्नलाई रातमा एक्लिने खासमा याद छ मलाई पनि बिसी बसिरहेको बोइदिरहेको हामी किन यस्तरी लाग्मा आएको म बाइकमा आएको म साइडमा अलग्गै बाइकमा चिलाउनलाई बेबी फोक्स भाइ बसेको याद आउँछ मलाई अरूभन्दा पनि आधी रातमा है तिम्रो शरीरसँग खेलिरहेको होइन थिइनँ म है तर चोखो माया गरेको है तर साथ दिन त सकिनौ तिमीले सधैँभरिलाई है तर सकिन्छु भने पनि आँथिएन ल म हिँडिरहेको थिएँ आफ्नै बाटो तर म किन यस्तो आफ्नै जस्तो लाग्यो मलाई थाहा समाउनै लाग्यो मलाई थाहा समाउन पनि मन लाग्यो तर तिमीले नै हो लास्टमा नबुझिरहेको समय म यत्तिकै मै रोकेर गइदिरहेको थाहै छैन साथ म गर्दिनँ धेरै नै बात तिम्रो नै आउँछ आज भोलि याद के भनौँ म इतिहास बसेको आउँछ याद फेरि आधी रात बोल्न सक्दिनँ म तिमीले गरे बात थाहा छ नि साथ दिन्छु भन्यो साथ तर बिचमा गऱ्यो घात यस्तै थियो माया भने किनी विश्वास थियो दुनियाँ संसारमा खास दुनियाँको गर्दैन म आज तानिछु बर्तन चुरोट म एक कुरोलाई हेर्दैछु म मरेर जान्छु कहाँसम्म बने लास म गर्दिनँ अब तिमी फर्की आउँछ भने त आज फर्केर चाहन्छु भने थाहा छैन खास म होइन कुनै पनि भगवान गरी प्रार्थना बस्ने लास्ट हेर्दैछु म साथ दिनुलाई तयार छु म उपरे तिमीले माया गर्छु भने लास्ट साथ भनिदिरहेको छु म ल म चाहिँ यहाँ छैन कोही पनि ल आफ्नो मान्छे होइन छ त पनि ल त पनि अलग्गै रहेछ साइडमा भइदिए म पनि त्यही बिचमा एक दुई महिना होइन म चाहिँ 2-3 वर्ष नै गायब थिएँ हुँदैछु पाइप फक जस्तो पहुँची लाइफ बनाउनु हुँदैन है म चाहिँ रुँदै बस्नुभन्दा आइज मेरो साथमा है साथ त दिन्छु भने सोचिरहेको थिएँ आफ्नै बनाउँछु भन्ने म घोकिरहेको थिएँ ऱ्यापमा म्युजिक के गर्छु गरी खान्छु भन्ने हाँसिरहेको थिएँ न त म चाहिँ धेरै माया साँचिरहेको थिएँ आफ्नै पारामा म बाँचिरहेको छु भाइ चिलाउनलाई फक जस्तो म चाहिँ लाइफ भन्दैन लाइफ तर म चाहिँ साथी न कोही म चाहिँ है यति याद गर्न म चाहिँ साथी भाइ ल होइनको मैले गफ हानेको त है रेली अन लाइफको बात हो यो पनि इन्डस्ट्रीको लागि है जुन्ने लागि होइन भन्नुपर्ने एउटा मुजी कोही पनि होइन एउटा मुजी भन्छ अझै स्पिडमा हाने हिरो त मुजी मेरो लागि ऱ्याप ब्याटल खेल्नु पर्यो भने जिरो भन्नु हुँदैन हिरो फक मुजी